नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी कालापानीको बारेमा, लिपुलेखको बारेमा विशेष चर्चा परिचर्चा र बहस गर्दैछौँ। भारतले आफ्नो नक्सामा कालापानी भारतकै हो भनेर राखिसकेपछि 14 रूपमा नेपालमा विरोध भयो। नेपाल सरकार पनि बोल्यो, दलका शीर्ष नेताहरू पनि बोले, जनता पनि सडकमा आइरहेका छन् र भारतले पनि बल्ल बोलेको छ र उसले कालापानीको बारेमा जसरी आफ्नो प्रतिक्रिया भारतले दिएको छ उसले नेपालको दाबीलाई अस्वीकार गरेको छ। नयाँ नक्सामा नेपालसँग सीमा परिमार्जन नगरेको भारतको फेरि पनि दाबी आएको छ र भारत बोलेको छ कालापानीको बारेमा र भारतले नेपालको दाबीलाई अस्वीकार किन गर्यो भन्ने बारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ नेपाली जनताले सबभन्दा बढी हेर्ने कार्यक्रम जनता जान्न चाहन्छन्। कार्यक्रममा हामीले कालापानी नेपालको हो, लिपुलेख नेपालको हो, अब नेपाल सरकारले भारतसँग कसरी डिल गर्नुपर्छ त, नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि यसको कूटनीतिक पहल आजको आवश्यकता छ भनेर सबैले भनेका छन्। परराष्ट्र मन्त्रीले पनि बताउनु भएको छ, शीर्ष नेताहरूले पनि भन्नुभएको छ, हामी जसरी पनि नेपालको भूभागलाई फर्काउँछौँ, भारतसँग डिल गर्छौँ भनेर भनिरहँदाखेरि कति सम्भव छ असम्भव छ आगामी दिनमा हामी बहस गरौँला। तर नेपाली भूमिलाई कसैले पनि अतिक्रमण गर्न सक्दैन र गर्नु पनि पाउँदैन। आजको कार्यक्रममा यसबारे पनि चर्चा गर्दैछौँ र उपनिर्वाचनको चहलपहल सुरु भएको छ। आज उम्मेदवारी दर्ता भएको छ। कास्कीमा तपाईँलाई थाहा छ 2 मा कसले बाजी मार्ला, विद्या भट्टराईकै खेमराज पौडेल। नेपाली कङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टीका उम्मेदवारहरू प्रतिस्पर्धामा आइसकेका छन्। 3वटा प्रदेश सभाको निर्वाचन हुँदैछ, प्रदेश क्षेत्रको निर्वाचन हुँदैछ। यसबारे पनि आजको कार्यक्रममा चर्चा गर्दैछौँ र हामीसँग धेरै विषयवस्तु छन्। आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी देशको समसामयिक राजनीतिक घटनाक्रमको चर्चा परिचर्चा र बहस गरिरहँदाखेरि कालापानीको बारेमा, लिपुलेखको बारेमा विशेष कुराकानी गर्नको लागि यतिखेर हाम्रो बीचमा राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका अध्यक्ष पशुपति शमशेर जबरा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद सर। कालापानी र लिपुलेख नेपालको हो कि होइन, ठ्याक्कै भन्नुहोस् है। पहिला एकचोटि भन्न दिनुहोस् न, तपाईँको टिभीको माध्यमद्वारा म सम्पूर्ण दर्शकलाई राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्त र मेरो नमस्कार। कालापानी लिपुलेख नेपालको हो होइन? हो, जरुरै हो। तर कसरी भारतीय नक्सामा चाहिँ कालापानी र लिपुलेख छ त आजसम्म नेपालको? पशुपति शमशेर राणाजी, हामी कहाँ चुकिरहेछौँ? अब भयो के भने धेरै वर्ष अगाडि, लगभग 50 भन्दा पनि बढी वर्ष भइसक्यो होला अहिले, त्यो बेला कालापानीमा हिन्दुस्तान सरकारले पोस्ट बनायो। अब पोस्ट बनायो त अब हामी जस्तालाई त थाहा पनि भएन। तपाईहरु त पञ्चायती व्यवस्थाको समर्थक हो नि त। पशुपति शमशेर राणाजी, त्यतिखेर पञ्चायती व्यवस्था थिएन हाम्रो देशमा। होइन, त्यो हुँदाखेरिमा म राजनीतिमा आइसके पनि थिइनँ, हो कि त्यो धेरै अगाडिको कुरा हो र बाहिर सार्वजनिक यो भएन कि यसो भयो भनेर केही पनि कुरा आएन। त्यसको कुरा त धेरै पछि महाकाली सन्धिको बेलामा यो कुराहरू चाहिँ महाकाली सन्धिको बेला हो कि त्यो उसको पहिलो चुनावमा हो, यसो कुरा आउन थाल्यो। त्यसैले यो कुराहरू चाहिँ अब यस्तो कुरा भएपछि बेलामा त्यसको चाहिँ विरोध हुन सक्नुपर्छ, त्यसमा चाहिँ पहल हुनुपर्छ। त्यतिखेरको सरकारले पहल गरेन पञ्चायती व्यवस्थाको कुरा गर्दाखेरि। त्यतिखेरको सरकारले मात्र होइन, पछिल्ला सरकारहरूले पनि कसैले पहल गरेका छैन। कालापानी नेपालको भनेर कुनै पनि प्रधानमन्त्रीले भारतीय सरकारलाई, भारतीय प्रधानमन्त्रीलाई भन्न सकेको छैन आजसम्म। अब भन्यो कि भनेन, तपाईँ पनि त बहुदलीय व्यवस्थामा मन्त्री बन्नुभयो छैन कि त्यो कुरा यसरी त गर्यो भनेर सार्वजनिक भएको छैन। हिन्दुस्तानसित कालापानी बारे पहल भयो भनेर केही कुरा सार्वजनिक भएको छैन। त्यसमा कालापानी नेपालको हो भनेर सबैले भनिरहँदाखेरि तपाईलाई थाहा छ नेपाली जनताको राष्ट्रियताप्रतिको जुन किसिमको आस्था छ नि, त्यसलाई कसैले कमजोर गर्न सक्दैन। अविचलित छ राष्ट्रियताको बारेमा नेपाली जनता। मैले के भन्न खोजेँ भने नि, पहल गरेका कुरा चाहिँ बाहिर पब्लिकमा आएको छैन। त्यसमा कुनै पनि प्रधानमन्त्रीले, कुनै पनि सरकारले पञ्चायती व्यवस्थादेखि अहिलेसम्म कुरा गर्दाखेरि धेरै सरकारहरू बन्यो, धेरै व्यवस्था परिवर्तन भयो। पञ्चायती व्यवस्थापछि बहुदलीय व्यवस्था आयो, त्यसपछि राजाको शासन आयो, त्यसपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको कुरा गरौँ। अहिलेसम्म पनि कुनै पनि
प्राइम मिनिस्टरले कालापानी र लिपुलेकको बारेमा स्पष्ट रूपमा भारतीय पक्षसँग आफ्नो कुरा राख्न सकेन। मेरो ठ्याक्कै भन्नुहोस् है, राष्ट्रियताको कुरा गर्दाखेरि छैन, मेरो जानकारीमा छैन। बहस त सुरु भयो अब कालापानीको बारेमा। नेपाल सरकारले भनिसक्यो होइन, सबैले भनिसक्यो कालापानी अब नेपालको जसरी पनि हामीले फिर्ता ल्याउनुपर्छ भनेर। ठिक छ, त्यो कति सम्भव छ? अब कसरी कालापानी फिर्ता हुन सक्छ नेपालको? अब गाह्रो छ हेर्नुहोस्, किनभने धेरै वर्षदेखि भएको कुरा, मिचिएको कुरा। अब एउटा साधारण उदाहरण दिउँ न, व्यक्तिगत उदाहरण दिउँ। कसैले ऋषि धमलाको जग्गा 50-60 वर्ष अगाडि मिचिया रहेछ भने र त्यो बिचमा मुद्दा सुद्धा चलेको छैन भने त्यो फिर्ता गर्न सजिलो हुन्छ। तर नेपालको भूमि हो कालोपानी भनेर त स्पष्ट रूपमा प्रमाणहरू त आइरहेछ नि त। हो भन्दा पनि म भनिरहेको छु, सिलगढी सन्धिदेखि अहिलेसम्मको इतिहासलाई हेर्नुहोस् न तपाईँ। हो कि अब त्यसको साथसाथै सत्य तथ्य त भन्नु पर्यो होइन, सही कुरा नेपाली जनतालाई बताउनु पर्छ। तर नेपालको भूमिलाई कसैले पनि अतिक्रमण गर्न मिल्दैन है, मिल्दैन, हडप्न मिल्दैन, लिन मिल्दैन। यो त्यो फिर्ता हुनुपर्छ, यो जम्मै कुरा म सहमत छु, हो कि गर्न सजिलो हुँदैन भने मात्रै। तर द्विपक्षीय वार्ता हुँदाखेरि, कूटनीति पहल गर्दाखेरि भारतले कालापानी छ नि नेपाललाई फिर्ता गर्न सक्दैन? अब गर्नुपर्ने आवश्यकता र बाध्यता छैन? गर्नुपर्ने हो कि गर्नुपर्ने हो, तर यो धेरै वर्ष मिचिया भयो के। धेरै वर्ष मिचिया मात्रै होइन, चीन र हिन्दुस्तानको सन्धि हुँदाखेरिमा यो उल्लेख छ। हिन्दुस्तान र लिपुलेकको बारेमा जसरी सम्झौता भयो, तपाईँले भन्नुभयो होइन, चीन र भारतको बिचमा सम्झौता भएको छ। हो, त्यो 2015 मा भएको सम्झौतामा त्यो कालापानी र हिन्दुस्तानी टेरिटरी मानिया छ। तर तपाईँलाई थाहा छ जस्तो भारतले आज जारी गरेको वक्तव्यमा स्पष्ट रूपमा उसले फेरि पनि के भनेको छ भन्दाखेरि नेपाली भूभाग नेपालको दाबीलाई अस्वीकार गरेको छ। भूभागको कुरा गर्दाखेरि आजको वक्तव्य तपाईँले हेर्नुभयो? मैले हेर्नु पाएको छैन, अस्वीकार गरे होला। नयाँ नक्सामा नेपालसँगको सीमा परिमार्जन नगरेको भारतको दाबी छ। तपाईँ के भन्नुहुन्छ यसबारे? मैले त अघि नै भनिसकेँ नि, कालापानी र लिपुलेक नेपालकै हो। तर भारतले फेरि पनि त्यसलाई चाहिँ अस्वीकार गरेको छ। अस्वीकार गरेको छ। अस्तिलो भएकै यही कुरा भयो। के भयो भने नि, जस्तो कुनै व्यक्तिगत जग्गा कसैले 50-60 वर्षसम्म मिचेर राख्यो, फिर्ता गर्न सजिलो हुन्छ? भन्नु न, ऋषिकै जग्गा कसैले मिच्यो अरे, अब ऋषिले त्यसलाई फिर्ता गर्न चाहिँ अहिले मुद्दा गरेर सजिलो हुन्छ र? भारतीय विदेश मन्त्रालयले जसरी आज पत्रकार सम्मेलन गरेर स्पष्ट रूपमा भनेको छ, भारतको नयाँ नक्सालाई लिएर नेपालमा व्यापक विरोध भएको र नेपालले पनि एकपक्षीय निर्णय अस्वीकार हुने बताएको भन्दै भारतको आधिकारिक धारणा त आयो नि। अब त बस आयो। त्यसले गर्दाखेरि अब कूटनीतिक लेभलमा वार्ता सुरु गर्नुपर्छ भन्ने पक्षमा त दुवै देखिए नि। सीमाको दीर्घकालीन समाधान त खोज्नु पर्यो नि। अब तत्कालै बस्नु पर्यो वार्तामा दुवै पक्ष र समस्याको समाधान त अब छिटोभन्दा छिटो खोज्नु पर्यो, किनभने जनताहरू सडकमा आइसकेका छन्। नेपाली जनताको अपेक्षा त्यही हो, तर सजिलो चाहिँ छैन। मैले भने त्यसो भए कालापानी र लिपुलेक नेपालले सजिलै प्राप्त गर्न सक्दैन भने तपाईँको भनाइ छ? त्यसको लागि समय लाग्छ? 60 वर्षसम्म भएको एउटा चाहिँ परिस्थिति उल्टाउनलाई चाहिँ सजिलो हुँदैन। तर भारतले छ नि नेपालको भूमि फिर्ता गर्दाखेरि त भारतलाई फाइदा छ नि त होइन? अब हामीले पहल गर्नुपर्छ हो कि? तपाईँ पनि त एउटा राष्ट्रिय राजनीतिक दलको चाहिँ एउटा शीर्ष नेताको नाताले, अध्यक्षको नाताले तपाईँको पनि भारतसँग राम्रो सम्बन्ध छ। मोदीलाई पनि तपाईँले भेट्नु भएको? होइन, त्यो किसिमको काम त सरकारले गर्नुपर्छ के? होइन, सबै पोलिटिकल पार्टी मिल्नु पर्यो नि त राष्ट्रियताको बारेमा। ठिक छ, सीमा विवाद, सुस्ताको बारेमा, यसको बारेमा हामीलाई बोलाओस्, हामी आफ्नो सल्लाह दिन तयार छौँ। तर सरकारले पहल गर्नु पर्यो। सरकारले पहल गर्नुपर्छ। यसको दीर्घकालीन समाधान तत्काल खोज्नुपर्छ। तपाईँलाई के लाग्छ? वार्ताको टेबलमा बस्नको लागि दुवै पक्ष त अब राजी होला? सीमा व्यवस्थापनको लागि त दुवै पक्षले संयन्त्र बनाएको छ, परराष्ट्र लेभलमा पनि छ, सचिव लेभलमा पनि छ। उठाए पनि भयो, परराष्ट्र मन्त्रीको त्यो जोइन्ट कमिसन भन्छ के अरे, त्यसमा उठाए भइहाल्यो नि। उठाए भयो, कुन किसिमबाट उठाउने सरकारको कुरा हो कि? अनि कसरी उठाउनु पर्ला? किनभने यसैको लागि विशेष पहल गर्ने भए पनि गर्न सक्छ, जोइन्ट कमिसनमा पनि उठाउन सक्छ,
कुन गर्दाखेरिमा उचित हुन्छ भनेर सरकारले हेर्ने हो। तर यसको लागि निकै कोसिस निकै कुशल कुटिल वार्ता गर्नुपर्छ। कौशल कूटनीतिता देखाउनु पर्यो होइन, बुद्धिमत्तापूर्ण निर्णय दुवै राष्ट्रले गर्नुपर्छ। अब असाध्यै धेरै देखाउनुपर्छ छिटोभन्दा छिटो। त्यसमा अब कालापानी र लिपुलेखको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ चीन र भारतको बिचमा सहमति हुँदाखेरि पनि लिपुलेखको बारेमा नेपालले किन बोलेन? चीन राष्ट्रपति काठमाडौँ आउँदाखेरि यही त अचम्मको कुरा छ। अहिलेकै कुरा हेर्नु न, सरकारले 2-3 दिनसम्म त चुप लाएर बस्यो, केही प्रतिक्रिया जनाएन। मुस्किल साथ एउटा विज्ञप्ति निकाल्यो, त्यो विज्ञप्तिमा पनि कसैको सही छैन। तर आज परराष्ट्र मन्त्रीले पनि बोल्नु भएको छ, प्रदीप गेवालीले बोल्नु, आज चाहिँ बोल्नु, नेपालको 1 इन्च भूमि पनि कसैले चाहिँ अतिक्रमण गर्न मिल्दैन, हामी दिँदैनौँ, छोड्दैनौँ भन्नुभएको छ उहाँले। ठिक छ, अब त्यो पहल हेरौँ न, सरकारले त्यो पहल गर्ने, त्यसमा हाम्रो सहयोग चाहिन्छ भने उसले हामीलाई बोलाउने हो कि? जिम्मेवारी त परराष्ट्र मन्त्रालयको हो। अब परराष्ट्र मन्त्रालयले अरू नेताहरू बोलाउने चलन छ नि, छलफल गर्न, त्यो छलफल सुरु गरे। अब जोलाई बोलाउँछौँ उनीहरूले त्यहाँनिर। किन महाकाली सन्धि गराउनको लागि तपाईँको महत्त्वपूर्ण भूमिका थियो पशुपति शमशेर राणाजी, तपाईँ जलस्रोत मन्त्री हुँदाखेरि। त्यतिखेर कालापानीको बारेमा निकै चर्चा पनि भयो। तपाईँले भारतीय पक्षसँग कुरा गर्नु भएन? होइन, यो विषय कुरा गर्ने काम चाहिँ जलस्रोत मन्त्रालयको होइन। तर पनि तपाईँ त सरकारमा हुनुहुन्थ्यो त्यतिखेर, शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो जम्मै हो। अब यो काम, यस्तो वार्ता गर्ने काम त परराष्ट्र मन्त्रीको हो होइन, या चाहिँ प्रधानमन्त्रीको हो। अब अर्काको विभागमा हस्तक्षेप गर्नु मिल्दैन। द्विपक्षीय वार्ता भएन त्यसमा कालापानीलाई लिएर नेपाल र भारतको बिचमा त्यतिखेर पनि? मलाई थाहा छैन। महाकाली सन्धि पारित हुँदाखेरि जसरी नेपाल भारतको बिचमा एउटा समझदारी बनेको थियो नि, अहिले आएर त्यो समझदारी तोडिएको हो? महाकाली सन्धि बन्दाखेरिको कुन समझदारी तोडियो भने? तपाईँलाई थाहा, पञ्चेश्वरको कुरा आयो, समस्या त भयो नि, अगाडि बढ्न सकेन नि, बताइसके। त्यो अहिले कति वर्ष भयो? 22-23 वर्ष भयो होला। 22-23 वर्ष यो बिचमा यसमा काम थालिएको। मोदी प्रधानमन्त्री बनेपछि एकचोटि फेरि कुरा उठ्यो हो कि, अनि त्यहाँबाट त्यो डकुमेन्ट्सहरू लिएर आएर अनि त्यहाँबाट डिटेल फिजिबिलिटी स्टडी भयो, डिटेल इन्जिनियरिङको काम भयो। अब डिटेल इन्जिनियरिङमा छलफल अहिले चलिरहेछ। त्यसो भए अब तपाईँको पार्टी कालापानीलाई लिएर, लिपुलेखलाई लिएर आन्दोलनमा जान्छ जाँदैन? अहिले त हामी यात्रामा गइरहेछौँ हो कि। हाम्रो मुख्य अहिले चाहिँ चासो चाहिँ यो जनकपुरदेखि लुम्बिनीसित गर्ने हाम्रो धार्मिक यात्रा छ। पहिला त अब त्यो त हाम्रो सेट प्रोग्राम हो, यो त नयाँ चिज आयो अहिले। अब त्यो नसिद्धिकन त अरू काम गर्दैन। तपाईँहरूको धार्मिक यात्रा किन राखेका लागि? हाम्रो धार्मिक यात्रा यो मुलुकलाई, यसको मुलुकको संविधानमा यसलाई चाहिँ हिन्दू राष्ट्र फेरि स्थापना गर्नलाई, त्योद्वारा यो मुलुकको अलग पहिचान, जस्तो एभरेस्टले हाम्रो अलग पहिचान दिन्छ, जस्तो अब यो मुलुकको पहिचानमा पशुपतिनाथ आउला, या चाहिँ लुम्बिनी आउला, या जनकपुरको सीता माताको जन्मस्थल आउला, ती कुराहरूलाई हामीले छोएर यो मुलुकलाई 81% भन्दा बढी मानिस हिन्दू भएको यो मुलुकलाई, ओमकार परिवार 94% हुने यो मुलुकलाई आफ्नो पुरानो पहिचान पुनर्स्थापना गर्ने। त्यो सम्भव छ र? नेपाललाई हिन्दू राष्ट्र बनाउनलाई धेरै गाह्रो छ। 94% मान्छेको इच्छा। तर जनता हिन्दू राष्ट्रको पक्षमा छैन नि पशुपतिजी। कसरी भन्नुहुन्छ? 81% हिन्दूहरूलाई हिन्दू राष्ट्र चाहिन्न भनेर तपाईँ कसरी ठोक्वा गर्नुहुन्छ? तर आज नेपाली जनताको जनमतलाई तपाईँले बुझ्नु भएको छ। सेकुलर राष्ट्रको पक्षमा छ नेपाली जनता त। धर्मनिरपेक्ष राष्ट्रको बारेमा कहिले रेफरेन्डम भएको छ? कहिले निर्वाचन भएको होइन? भएको छैन। 3वटा निर्वाचन भइसक्यो हाम्रो देशमा। पहिलो संविधान सभाको निर्वाचन जनताले सेकुलर राष्ट्रको पक्षमा मतदान गरे। दोस्रो निर्वाचन भयो संविधान सभाको, जनताले सेकुलर राष्ट्रको पक्षमा मतदान गरे। प्रतिनिधि सभाको निर्वाचन भयो, स्थानीय तहको निर्वाचन भयो, प्रदेशको निर्वाचन भयो। सबै निर्वाचनमा जनताले सेकुलर राष्ट्रको पक्षमा, गणतन्त्रको पक्षमा, संहिताको पक्षमा मतदान गरे होइन? होइन।
त्यो कुरा तपाईँले आज नेपाली जनतालाई बताउनु पर्छ नि त। नेपाली जनताले सायद गणतन्त्रको पक्षमा चाहिँ गरे हो, किनभने त्यस्तो चाहिँ धेरै किनभने गणतन्त्रको विकल्प छैन भने नेपाली जनताले मतदान गरेकै हो। होइन, नेपाली जनताले गणतन्त्रमा चाहिँ कुरा गरे हो। यो मुलुक धर्मनिरपेक्ष हुनुपर्छ भनेर त कहिले पनि आएको छैन कुरा, जनमत पनि भएको छैन। तर निर्वाचनमा पनि हामीले जनसङ्ग्रह मान्न सक्छौँ त, तपाईँलाई थाहा छ निर्वाचनमै जनताको मत छ नि प्रकट गर्ने ठाउँ होइन त, होइन र? त्यसलाई तपाईँ अस्वीकार गर्न मिल्छ र? होइन, म के बताउन चाहन्छु भने कुनै विषय छलफल भयो भने त्यसमा मत जाहेर गर्छ जनताले। धर्मनिरपेक्षता कि र हिन्दू राष्ट्र भनेर त कहिले पनि जनमत ल्याएको छैन। अनि संविधान सभाको 2टा चुनावमा धर्मको कुरा कसैले उच्चारण समेत गरेका छैन। कुनै जनतालाई नसोधिकन एउटा अँध्यारो कोठाबाट तर तपाईँलाई षड्यन्त्रमूलक ढङ्गले यो मुलुकलाई तपाईँले सर्वे गर्दाखेरि बनाउने जनताको प्रस्ताव गरियो। जुन किसिम सोच र चिन्तनलाई तपाईँले राम्रोसँग हेर्नु भएको छ, अध्ययन पनि गर्नु भएको छ। नेपाली जनता धर्मको लागि यतिखेर सडकमा आउन तयार छैनन्। हेरौँ न, त्यो कुरा तपाईँले हेर्नु भएको छ। हेरौँ न, यो यात्राले त्यो कुरा चाहिँ छर्लङ्ग पार्छ के? आज 12-15 वर्ष भइसक्यो नि त नेपालमा सेकुलर राष्ट्र चाहिँ भएको हो। तर आजसम्म जनताले हिन्दू राष्ट्रको पक्षमा आफूलाई उभ्याए, कोही आए सडकमा हिन्दू राष्ट्र चाहिन्छ भनेर 12-15 वर्ष ठ्याक्कै भन्नुहोस् न। यो कुरामा हामीले चाहिँ यसको विरोध गरेका छौँ। अनि तपाईँले विरोध गर्नु भएको छ, तर विरोध गर्दा गर्दै पनि तपाईँहरूको साथमा जनता छैन। आज तपाईँहरू सडकमा जाँदा जनता छैनन्, कार्यकर्ता पनि कम आउँछन्। अनि कसरी नेपाललाई तपाईँ हिन्दू राष्ट्र बनाउन सक्नुहुन्छ? अब यो एउटा कुरा तपाईँलाई बताउनु, अस्ति जब नेपाली काङ्ग्रेसको महाधिवेशन भयो 57% प्रतिनिधिले हिन्दू राष्ट्रको पक्षमा महासमितिको बैठकमा काङ्ग्रेसका महासमिति सदस्यहरूले प्रकट गरे, तर पार्टीले गरेको छैन। काङ्ग्रेस पार्टी त सेकुलर राष्ट्रको पक्षमा छ। काङ्ग्रेस पार्टीभित्र पनि त त्यत्रो मत रहेछ नि। होइन, मत भएर के गर्ने? आदिकै निर्णय हुनु पर्यो, केन्द्रीय समिति हुनु पर्यो, महाधिवेशन हुनु पर्यो, महासमितिमा हुनु पर्यो नि त। महासङ्घले पारित गरेका छैन, प्रस्ताव दर्ता भयो। त्यो प्रस्तावलाई त पार्टी सभापतिले अस्वीकार गर्नुभयो। त्यसको पक्षमा 57% मान्छेले सही गरे। शेरबहादुर देउवाले भन्नुभयो नि नेपालमा हिन्दू राष्ट्रको लागि काङ्ग्रेस पछि लाग्दैन। उहाँले भनिसक्नु भएको छ सेकुलर राष्ट्रकै पक्षमा म छु भनेर। शेरबहादुर देउवा प्रतिक्रिया आइसक्यो। अब शेरबहादुरजी अहिले अध्यक्ष हुनुहुन्छ र उहाँले त्यो भन्नुभएको छ हो कि 57% मान्छेले माग गरेका छन्, भोलि परिवर्तनै हुँदैन भन्ने त निदो छैन नि। तर तपाईँले राम्रोसँग हेर्नु भएको छ, धर्म संस्कृतिलाई हामीले छ नि पोलिटिकल एजेन्डा नबनाऊ भाइ। नेपाल भनेको बहुजाति, बहुधार्मिक, बहुसांस्कृतिक मुलुक हो नि। पशुपति शमशेर राणा धेरै बहुजाति बहुराष्ट्रिय मुलुकहरू कोही इस्लामिक छन्, धेरै इस्लामिक मुलुकहरूमा बहुजातीय बसोबास छ। अब तपाईँ जर्मनीमा जानुभयो भने अनेक किसिमको बसोबास छ, तर त्यहाँ क्रिस्चियन डेमोक्रेटिक पार्टीले शासन गरिरहेको छ। बेलायतमा जानुभयो भने कैयौँ जाति बस्छन्, त्यहाँ चर्च अफ इङ्ग्ल्यान्ड लागू भएको छ। यो छलफल गर्नुहुन्न भन्ने त यो एक सोच हो कि एक पक्ष हो। नेपाली जनताको चाहनालाई तपाईँले पनि आत्मसात गर्नुपर्छ, मान्नुपर्छ है। पार्ट हो के तपाईँले हिन्दू राष्ट्र नेपाललाई बनाउँछु भनेर भनिरहँदाखेरि दुईटै मतको सरकारले कुनै पनि हालतमा बन्न सक्दैन भनेको छ नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व सरकारले। ठिक छ, त्यो उहाँहरूको राय हो, उहाँहरूलाई हक छ, यो प्रजातन्त्र हो। उहाँले उहाँ कुरा प्रमुख पार्टीहरू आज सेकुलर राष्ट्रको पक्षमा, परिवर्तनको पक्षमा छन्, गणतन्त्रको पक्षमा छन्, संहिताको पक्षमा छन्। तपाईँले आज गणतन्त्रलाई मानेर सेकुलर राष्ट्रलाई मानेर जाँदा के आपत्ति हुन्छ भन्नुहोस् त? होइन, अब मेरो विश्वास जे छ म त्यसलाई पो मान्छु। होइन, अर्का विश्वास जनताको जनादेशलाई आज सबैले मान्नुपर्छ है। जनता जनार्दन हो। जनता जनार्दनको यो राय होइन भन्ने मेरो दाबी छ। जनता जनार्दनमा कसैले जनमत सङ्ग्रह गरेका छैन। यो मामलालाई जनमत सङ्ग्रहमा लैजान म तयार छु। हेरौँ, त्यसमा जनमत सङ्ग्रहमा जानुपर्छ भने तपाईँको पार्टीको बटम लाइन हो। त्यसको लागि राष्ट्रको लागि जनमत सङ्ग्रहमा जानुपर्छ। सबै दल तयार हुनु पर्यो। सबै दल तयार हुनु पर्यो। अब त्यो त एकैचोटि हुन्छ भन्ने पनि मेरो भनाइ होइन हो कि। अब हामी प्रयत्न गर्दै जान्छौँ, हाम्रो सोच हो, हाम्रो विश्वास। जनमत सङ्ग्रह हुन सकेन भने आउने निर्वाचनमा तपाईँ यही एजेन्डा लिएर जानुहुन्छ? हो, निश्चित निश्चित। गत निर्वाचनमा पनि तपाईँलाई जनताले अस्वीकार गरेको हिन्दू राष्ट्रको एजेन्डा बोक्दाखेरि
अब सधैँ एउटै जन्म त आउँछ भन्ने केही ग्यारेन्टी छैन हो कि हामीले यो मुद्दालाई अझ बलियो ढङ्गले उठाउने भनेर निर्कोल गरेका छौँ। अब हामीले यो किसिमको नि जस्तो अहिले धार्मिक यात्रा गऱ्यौँ अरू कार्यक्रम पनि ल्याउँछौँ। यसको जागरण भएपछि मलाई लाग्छ हिन्दूको पक्षमा मत जान्छ। नेपाललाई हिन्दू राष्ट्र किन बनाउने? नेपाललाई हिन्दू राष्ट्र किन बनाउने भने यसको पहिचान हिन्दू राष्ट्रको रूपमा थियो। यो हिन्दू राष्ट्र त थियो नि। हिन्दू राष्ट्र भएको मुलुकलाई संवैधानिक रूपले हिन्दू राष्ट्र भएको मुलुकलाई कुनै किसिमको जनमत नलिएर अपरझट एउटा मलाई लाग्छ यो विदेशीको चलखेलको आधारमा यसलाई चाहिँ धर्मनिरपेक्ष बनाइयो। तर तपाईँलाई थाहा छ नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर तपाईँ लागि परिरहँदाखेरि भारत हेर्नुहोस् आज सेकुलर राष्ट्र छ होइन। राष्ट्रको धर्म हुन्छ। राष्ट्रको धर्म मैले तपाईँलाई बताएँ नि असङ्ख्य इस्लामिक मुलुक छन्, धेरैवटा क्रिस्चियन मुलुक छन्। हामी एक्लो हिन्दू राष्ट्र थियौँ। यसले संसारको सबैको हिन्दूको आस्था बटुलेको थियो। जस्तो क्रिस्चियनहरूले भ्याटिकनपट्टि उनीहरूको आस्था राखेका थिए, जस्तो मक्का मदिनापट्टि मुसलमानहरूले आफ्नो आस्था राख्थे, त्यस्तै किसिमले हिन्दूहरूले हामीपट्टि आस्था राखे। तर भारतमा पनि तपाईँलाई थाहा छ हिन्दू धर्मलाई मान्नेहरू त धेरै छन् त्यहाँ, तर त्यहाँ हिन्दू राष्ट्रको लागि बहस सुरु भएको छैन। हिन्दू राष्ट्रलाई बहस सुरु भएको छैन। अनि नेपालमा किन गर्नु पर्यो क्या? बेमौसमको बाजा होइन, बेमौसमको बाजा कसरी भयो? यो काम नलाग्ने कुरा किन गर्ने तपाईँ जस्तो? यो हिन्दू राष्ट्र थियो कि थिएन? एकताका यो हिन्दू राष्ट्र थियो कि थिएन? अब जनताले परिवर्तन गरे त हिन्दू राष्ट्रलाई। जनताले गरे होइन, नेताहरूले गरे हो। यसको बारे मतान्तर नभइकन होइन सर्वसम्मत रूपमा नेपाललाई चाहिँ सेकुलर राष्ट्र बनाइएको होइन। होइन, सर्वसम्मत रूपमा त्यो कुरा तपाईँले कसरी बिर्सनु भयो? कसरी सर्वसम्मतबाट? अन्तरिम संविधानमा सेकुलर राष्ट्र राख्दाखेरि तपाईँ कहाँ हुनुहुन्थ्यो? म यही थिएँ। तपाईँलाई थाहा थिएन त्यतिखेर? कतै विरोध भयो? अब त्यो बेला एउटा अवस्था आएको थियो जहाँनिर मान्छेलाई बोल्न असजिलो थियो। एउटा राप जस्तो त्यहाँनिर चाहिँ आएको थियो होइन। विभिन्न घटनाले गर्दाखेरिमा त्यहाँनिर चाहिँ मान्छेको बोल्ने सामर्थ्य भएन। पछि यो कुरा गर्छु भनेर हामीले गऱ्यौँ। सधैँ एउटै कुरा गर्नुपर्छ भन्ने चाहिँ केही छैन कि। त्यसो भए अब तपाईँको धार्मिक यात्रा जनकपुरबाट सुरु भएर तपाईँ विभिन्न जिल्ला जानुहुन्छ, विभिन्न ठाउँमा जानुहुन्छ। अनि हामी त्यहाँबाट सुरु गरेर हामी सीताको देहान्त स्थल त्यो नवलपुरसम्म जान्छौँ। नवलपुरै जिल्लाभित्रको, नवलपुर भनेर सहरमा होइन। अनि हामी चाहिँ त्यहाँबाट हामी चाहिँ बुद्धको जन्मस्थल लुम्बिनीसम्म जान्छौँ। 7 दिने यात्रा छ। 7 दिने यात्रा छ। त्यो यात्राको कुरा गर्दाखेरि आज तपाईँले भनिदिनुहोस् नेपाली जनतालाई स्पष्ट रूपमा, गणतन्त्र आज तपाईँको पनि एजेन्डा हो, नेपाली जनताको पनि एजेन्डा हो, सबै पोलिटिकल पार्टी त्यसमा सहमत छ होइन? त्यो ठ्याक्कै बताउनुहोस् न तपाईँ। गणतन्त्रको पक्षमा त जनमत छ नि, तपाईँले भन्नुभएको होइन म गणतन्त्रको पक्षमा छु भनेर तपाईँले भन्नुभयो। अस्ति पनि बताहो होइन, तपाईँले बताउनु भएको, तर तपाईँले गणतन्त्रको पक्षमा आफूलाई उभ्याउनु भएको भनेको छैन मैले। अस्ति कहाँ भने? पशुपति शमशेर राणाजी तपाईँले बोलेको कुरा कसरी बिर्सनु भयो? रिपोर्टर्स क्लब नेपालमा तपाईँले भनेको होइन? तपाईँले भुलिरहनु भएको छ। 2 वर्ष अघि तपाईँले भन्नुभएको होइन? गणतन्त्र घोषणा हुँदाखेरि तपाईँले स्वागत गर्नुभएको होइन? मैले घोषणा स्वागत गरेको छैन कहिले पनि। मैले स्वीकार्या हुँ त्यो परिस्थिति। होइन, गणतन्त्रलाई तपाईँले आत्मसात गरे हो कि होइन? आज भन्नुहोस् न नेपाली जनतालाई मानेको हो कि होइन? आत्मसात गरे भन्दा पनि स्वीकार्या हो कि। अनि अहिले आएर तपाईँ कुरालाई मैले स्वीकार्या हो। मैले हेर्दै गएँ, हेर्दै जाँदाखेरिमा मैले के पाएँ भने राष्ट्र प्रमुखको भूमिका दलीय प्रतिनिधिबाट निष्पक्ष हुन सक्दैन। अब चाहे अहिलेको राष्ट्रपतिको कुरा गरौँ, चाहे योभन्दा अगाडिको राष्ट्रपतिको कुरा गरौँ, उहाँहरूलाई आफ्नो दलबाट कुनै कुरा आएपछि त्यो नाइनास्ती गर्ने बानी उहाँहरूको छैन होइन। अब एउटा उदाहरण नै दिउँ न। यो राष्ट्रिय सभाको विधेयक नेपाली काङ्ग्रेसले चुनावपछि पठायो। त्यसलाई राष्ट्र प्रमुखले वास्तव्यस्त गर्नु भएन। अनि कम्युनिस्ट सरकार बन्यो। कम्युनिस्ट सरकार बनेपछि पठाएको विधेयक 1 घन्टामा स्वीकृति गरेर पठाइदिनु भयो। अब यो 7 वटा प्रान्तको अहिले भर्खरै
7वटा प्रान्तको गभर्नरहरू परिवर्तन भए। प्रदेश प्रमुखहरू परिवर्तन गर्यो, त्यो सरकारको अधिकारको कुरा हो नि त, सरकारले हटाउनु पनि तर सक्छ, राख्न पनि सक्छ। एउटा अनौठो कुरा त छ नि, त्यो गर्ने भए सरकार बन्ने बित्तिकै किन नगरे? यो 1 वर्ष 7 महिना त्यो गभर्नरलाई राखेर किन हेरे? त्यो कुरा एकचोटि आएपछि एउटा निष्पक्ष राष्ट्र प्रमुख भए के गर्थ्यो भने यो 1 वर्ष 7 महिना तपाईँहरूले गर्नु भएन, अहिले 1 वर्ष 7 महिनापछि किन गर्नु पर्यो भनेर कमसेकम सोध्थ्यो कि। अब पार्टीको राष्ट्र प्रमुख भएपछि पार्टीले जे पठाए त्यो मान्यो, सिद्धियो कुरा। त्यो अवस्था ठिक छैन भनेर कुनै पार्टीको सदस्य नभएको यो मुलुकको इतिहासमा धेरै देन पुर्याएको त्यो वंशबाट चाहिँ राखिदिँदाखेरिमा चाहिँ बेटर हुन्छ कि भनेर इतिहास भइसक्यो। हाम्रो देशमा कहिले पनि फर्कँदैन भनेर सबैले भनिसकेका छन्। बहस पैरवी गरौँ भन्ने मेरो भनाइ हो। बहस पैरवी गरौँ, खालि बहस पैरवी गर्ने हो। किनभने राष्ट्र संस्था आउँदैन भन्ने कुरा तपाईँलाई थाहा छ, फर्कँदैन भन्ने कुरा फर्कँदैन फर्कन्छ भन्ने कुरा चाहिँ त्यो हेरौँ न। बहस पैरवी तपाईँ पनि भित्री रूपमा छ नि, राष्ट्र संस्था नेपालमा फर्कँदैन भन्ने पक्षमा हुनुहुन्छ। हो नि, हाम्रो पार्टीको एजेन्डैमै छ नि। हाम्रो पार्टीको एजेन्डामा राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तको एजेन्डामा राजासहितको प्रजातन्त्र भन्ने चाहिँ कुरा छ। होइन, पार्टीको एजेन्डा होला, तर तपाईँको मनले त मानेको छैन राष्ट्र संस्थालाई। के कुरा गरेर मैले चाहिँ म अध्यक्ष भएको पार्टीको कुरा मैले नमाने हुन्छ? कस्तो कुरा गरे त? असम्भव। संहिता हाम्रो देशमा कार्यान्वयन भयो, संहिता हाम्रो देशमा कार्यान्वयन भयो। त्यसमा एउटा समस्या आज म देखिरहेको छु। यो अहिले संविधान हेर्दाखेरिमा संविधानमा गाउँपालिका र नगरपालिकाको भूमिका प्रष्ट छ, केन्द्रको भूमिका पनि प्रष्ट छ, प्रान्तको भूमिका बारे अलमल छ। त्यसो गर्दाखेरिमा चाहिँ अहिले प्रान्तको बारे अहिले समस्याहरू आइरहेछ नि, प्रान्तको चाहिँ आफ्नो अधिकार प्रयोग गर्ने बारे। अब त्यो संविधानमा भएको त्यो ल्याकुनाले, त्यो अँध्यारो पक्षले त्यो परिस्थिति सृजना गरेको छ। थ्याङ्क यू सो मच। तपाईँ यात्रामा जानुहोस्, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।